राष्ट्रीय स्तरमा गरे 9 10 11 हो भने सार्क स्तरका हो भने हामीले जिल्लाको राष्ट्रपति रनिङ सिटलाई हामीले ओलम्पिकको रूपमा किन नलिन सक्ने भन्ने हामीमाथि प्रश्न खडा थियो। हामीले अवधारणा ल्यौँ, हामीले एक किसिमको अभियान ल्यौँ, बझाङ जिल्लाको राष्ट्रपति रनिङ सिटल लगायत विभिन्न छुटकुल्ले आयोजनाहरू सरकारको निकायको गर्ने कार्यक्रमहरू ओलम्पिक मोडेलमा किन नगर्ने भन्ने हामीले अभियानमा गऱ्यौँ। जसमा हामी अभियानको जो मैले गरेको खाका अझै पनि मलाई हेर्दा सुरुवातको 5% मात्रै अगाडि बढेको छ। जो हामीले गर्ने एउटा नीति सिस्टम विधि जो थियो त्यो हामीले एउटा त्यो ट्याकमा ल्याउनको लागि त्यो विधिमा ल्याउनको लागि हामीसँग आबद्ध भए खेलकुद समितिहरू सरकारसँग प्रतिबद्धता भएका खेलकुद समितिहरू नभए भने स्थानीय तहमा हाम्रा हजारौँ सपनाहरू पनि एउटा हावामा उड्ने भएका कारणले आज हामी उड्न नदिन तपाईँले जो साथ र सहयोग गरिदिनु भएको छ, जो 12 स्थानीय तहमा खेलकुद बनिरहेको छ, अब हाम्रा बझाङ जिल्लामा हुने हरेक प्रतियोगिताहरू ओलम्पिक मोडेलमा हुनेछन्। जो बझाङ जिल्लाले 76 जिल्लामा के गर्यो भन्ने छैन, बझाङ जिल्लाले 76 पछाडिन एक नम्बरमा आउनेछ। जो नमनात्मक ढङ्गले अगाडि बढाउनेछ त्यसको सुरुवात मैले गरेका छौँ। आउने अध्यक्षज्यूहरूले पनि यही यात्रालाई अगाडि लिँदा बझाङ जिल्लाका खेलकुद प्रतियोगिताहरू एउटा सुनौलो युगको अगाडि बढिरहेका हुनेछन्, जसले गर्दा हाम्रा नीति विधिका कुराहरू, जसले गर्दा हामीले गर्ने कार्यक्रम प्रतियोगिताहरू अब एउटा शैलीमा एउटा वेमा गइसकेको छ। त्यही भएर बाँकी रहेका गतिविधिहरूमा पनि हाम्रा भएका कमी कमजोरीहरूलाई तपाईँहरूले साथ सहयोग दिनुहुनेछ र हामीहरूलाई पनि तपाईँहरूको माझमा साथ सहयोगको लागि हामी आउनेछौँ। तपाईँहरूलाई सोडोमा जानकारी गराउन चाहेँ, हामीले बझाङ जिल्लाबाट एउटा मूल अभियानको रूपमा एउटा नारा उत्पादन गरेको छौँ। केवल ब्यानरको लागि मात्रै सीमित गरिरहेका छैनौँ, त्यो अभियानको कार्यान्वयन अगाडि बढिरहेको छ। बझाङको एकता खेलकुद विकासको लागि हाम्रो प्रतिबद्ध, जसले गर्दा यहाँ भाषा भेषभूषा जात धर्म र भावना विचारको रूपमा होइन, अब बझाङ जनताका दाजु आमाबुवाहरू खेलकुदमा एकरूपता कायम हुनुपर्छ, खेलकुदको भावनालाई हामीले अगाडि बढाउनुपर्छ, खेलकुदमा सबैले अपदत्व गर्नुपर्छ र समग्र खेल कुरो खेलाडीसँगै हामीले खेल विकासको लागि यो राष्ट्रको मूल धारमा ल्याउन बझाङ जिल्लाको अहम भूमिका खेल्नुपर्छ भन्ने ढङ्गले अगाडि बढाइरहेका छौँ। यति भन्दै यो कार्यक्रममा तपाईँ पालिदिनु भएका विष्टजी परमजी सम्पूर्णजीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्नको निमित्त सम्पूर्ण खेलप्रेमी महानुभाव दाजुभाइ दिदीबहिनीहरू लगायत सुरक्षा निकायका प्रमुखजीहरूलाई र 12 स्थानीय तहका खेलकुद अध्यक्षज्यूलाई खेलकुदका टिमहरू खेल पर्सिय खेल निर्णायकजीहरू र खेलाडी भाइ बहिनीहरूलाई हामी अनुशासन मूल र खेलकुदको उच्च आदर्श मर्यादालाई कायम गरी यो बझाङको 14 राष्ट्रपति रनिशिल्ड हिजोको भन्दा आजको एकदम यसको गरिमा यसको प्रतियोगिता यसको छवि राम्रो भएको यो राष्ट्रव्यापी रूपमा यसको मेसेज जानेछ र मेसेज तपाईँहरूले दिनुहुनेछ। यो प्रतियोगिता तपाईँ हामी लागेनौँ भने कसले गर्ने? खेलकुदको 9-10 जनाले मात्र सफल पार्न सक्ने, यसको आयोजक तपाईँ पनि हो, यसको हरेक सफल असफलको भागेदारी तपाईँहरू पनि हो। त्यसैले हामी असफलको भागेदारी होइन सफलको भागेदारीको हुनको लागि तपाईँहरूको अहम भूमिका रहेको भन्दै हामी हाम्रा खेलाडीहरू लिने छैनौँ। जो राम्रा प्रतिभावान खेलाडीहरू छन्, जो क्षमता खेलाडीहरू छन्, हामी ती खेलाडीहरूलाई छनौट गर्नेछौँ जसले गर्दा सुदूरपश्चिमको टिमबाट राष्ट्रिय खेलाडीहरूमा छनौट हुनेछन्। त्यसैले हाम्रा होइन राम्रा खेलाडी छनौट हुनेछन् र निर्णायकजीहरूले पनि त्यही अनुसार अगाडि बढाउनुहुन्छ, व्यवस्था प्रशिक्षकजीहरूले त्यही अनुसार अगाडि बढाउनुहुन्छ भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै सम्पूर्णलाई हार्दिक धन्यवादको साथ म यहाँ बिदा हुन्छु। नमस्ते। हाम्रो औपचारिक कार्यक्रम सकिसकेको छ, कृपया खेल शिक्षक हामी माझ हुनुहुन्छ भने नजिकै हुनुहुन्छ भने भोलि बिहान कबड्डी भलिबल र एथलेटिकका गेम सबै सँगैसँगै हुने भएकाले र बिहान 8 बजेबाट ठ्याक्कै गेम सुरु हुन्छ, त्योभन्दा अगाडि फिल्डमा आइदिनको लागि पनि म सम्पूर्ण तालिकालाई जानकारी गराउँछु। धन्यवाद।